हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा। सो सबभन्दा सजिलो टपिक है, वेब एन्ड अप्टिक्सको सबभन्दा सजिलो टपिक जुन कि छ नेचर एन्ड प्रोपगेसन अफ लाइट। हुनसक्छ योबाट 2 मार्कको क्वेसन सोध्न सक्ला है, वा यसबाट फिगर टाइपको क्वेसन त के सोध्ला र होइन, यसबाट जस्ट इभन नुमेरिकल छँदै छैन, नो नुमेरिकल। सो यो टेन्सनवाला च्याप्टर नै छैन। नो नुमेरिकल भनेपछि बुझिहाल्यो, नो नुमेरिकल है। सो तपाईँहरूले हेर्दै हुनुहुन्छ मोस्ट इम्पोर्टेन्ट सिरिज अफ युथिङ क्रेजी इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स प्रिपरेसन। यो पुरै कम्प्लिटली एनइबीको लागि हो, जस्ट हेल्प प्रपोजको लागि, ओके। र यो क्वेसनहरू तपाईँले जसरी पनि यो च्याप्टरको पढेर जानुपर्ने हुन्छ इक्जाममा, ओके। सो कुन च्याप्टर हो र यो? सो योभन्दा पहिला हामीले पोलराइजेसन गरिसक्यौँ र अरू च्याप्टर पनि गर्छौँ र तपाईँको इक्जाम आउनुभन्दा अगाडि नै पुरै कम्प्लिट फिजिक्स, केमेस्ट्री र म्याथको र बायोलोजीको त भइसक्यौँ होइन। सो सबैको इम्पोर्टेन्ट क्वेसन र मोडल सेटको सल्युसन हामीले तपाईँलाई दिनेछौँ, ओके। सो आधा छ नेचर एन्ड प्रोपगेसन अफ लाइट, ओके। लेट्स सी है, थोरै क्वेसनहरू छ, धेरै छैन योमा है। सो जे क्वेसनहरू सोधिएको छ योभन्दा पहिलाको वर्षहरूमा है, पहिलाको समयहरूमा, त्यो चाहिँ भनेको छु है। अनि यो स्लाइड तपाईँले स्क्रिनसट गरिराख्नु पर्दैन, तपाईँले मजाले टेलिग्राम जोइन गर्नु होला, डिस्क्रिप्सन बक्समा लिङ्क छ, क्लिक एन्ड जस्ट जोइन इट। सबै नोट्सहरू, यो सबै पिडिएफहरू सकेसम्म होइन, सबै कुराहरू हामी त्यहीँ प्रोभाइड गरिरहेछौँ तपाईँहरूलाई। इफ कुनै क्लासको बारेमा डिटेलहरू सबै त्यही छ है, त्यही भएर यु क्यान जोइन टेलिग्राम नाउ, ओके। ल, सो यो प्रमोसन टेलिग्रामको पछि हामी स्टार्ट गर्नेछौँ आफ्नो च्याप्टर। सो नेचर एन्ड प्रोपगेसन अफ लाइटमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुराहरू के छ? फर्स्टमा त यो वेभ फ्रन्टहरूको बारेमा छ, यो च्याप्टर तपाईँलाई थाहा नै होला। सो डिफरेन्स बिट्विन प्लेन वेभ फ्रन्ट एन्ड स्पेरिकल वेभ फ्रन्ट। र 3 टाइपको वेभ फ्रन्ट हुन्छ, तिमीलाई थाहा छ होइन, स्पेरिकल वेभ फ्रन्ट, प्लेन वेभ फ्रन्ट र अनि अझै के छ, अनि एउटा चाहिँ होइन, त्यो के भन्छ त्यसलाई, लाइन वेभ फ्रन्ट होइन, लिनियर वेभ फ्रन्ट होइन। सो 3 प्रकारको छ होइन, एउटा यो पोइन्टवाला हुन्छ होइन, एउटा चाहिँ के हुन्छ लाइनवाला हुन्छ, र एउटा चाहिँ प्लेनवाला हुन्छ होइन, यस्तो हुन्छ क्या। सो तिमीलाई यसको दुईटाको बिचमा डिफरेन्स बिट्विन तिमीलाई लेख्न भनेको छ, बहुत इम्पोर्टेन्ट छ यो क्वेसन। तिमीलाई यो 3टाको बिचमा डिफरेन्स लेख्न सक्छ, तिमी यो च्याप्टर पल्टाउ आफै थाहा पाइहाल्छौ, हामीले यो पढाएको पनि छौँ तिमीहरूलाई क्लासमा। सो कतिचोटि सोधेको छ हेर त, 76 को जिआईमा, सेट एमा होइन, 73 को सप्लिमेन्टरीमा, 62 मा होइन, अरू पनि सोध्ला नि त होइन। सो त्यही भएर सोध्ने चान्सेस निकै हाई छ। सो अब एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन है, यहाँ हेर ध्यान, हेलो हेलो, यहाँ हेर, डिफाइन एन्ड डिफरेन्स। हेर, डिफाइन पनि सोधिरहेछ इक्जाममा र डिफरेन्स बिट्विन पनि सोधिरहेछ इक्जाममा। के को बारेमा? वेभ फ्रन्ट्स र वेभलेट्सको बारेमा। वेभलेट्स भनेको सेकेन्डरी वेभ फ्रन्ट हो, के बुझ्यौ? सो कतिचोटि सोधेको छ? 2071 सीमा, 73 को डीमा, 74 को एमा, 72 को ईमा। यहाँ हेर, ध्यान देऊ, कतिचोटि सोधेको छ। सो तुरुन्तै यो च्याप्टर, यो भिडियो इन हुने बित्तिकै पढिहाल्नुहोस् यो च्याप्टर है। सो 76 को सेट सीमा, 75 को एमा, 75 को बीमा, 74 को सप्लिमेन्टरी, 72 को सेट सीमा, लगभग हरेक टाइममा के हेर न, अरू 70C, 56, 69 सेट ए, 68, 70। सो कतिचोटि सोधेको छ यहाँ त डिफाइन र डिफरेन्स बिट्विन। अहिले नै तुरुन्तै घोकिहाल्यो, वाट इज होइन वेभ फ्रन्ट, ठिक छ है। लोकस अफ अ पोइन्ट भाइब्रेटिङ इन अ सेम फेज भनेको वेभ फ्रन्ट हो, कुरा बुझ्यौ नि? यति याद राख ल, अहिले याद राखिहाल। लोकस अफ अ पोइन्ट, लोकस भनेको मुभिङ पोइन्ट के, लोकस अफ अ पोइन्ट भाइब्रेटिङ इन अ सेम फेज, यो दुईटा कुरा चाहिँ छुट्नु भएन है डेफिनेसनमा, ओके। र यो त भनेको सेकेन्डरी वेभ फ्रन्ट हो। ल, सो यो कुराहरू पढ्नुपर्ने हुन्छ तपाईँहरूले, थोरै सानो सानो डेफिनेसनहरू छ, हुन त मैले नोटहरू पनि राख्दैकै छु होइन। ल, यहाँ हेर, स्टेट हाइजेन्स प्रिन्सिपल। हाइजेन्स प्रिन्सिपल बहुत इम्पोर्टेन्ट क्वेसन छ, एकदम इम्पोर्टेन्ट, हरेक क्वेसनमा होइन। लङ क्वेसन पनि छ यसमा 2टा, ओके। त्यही हो, रिलेट सानो सानो छ, केही छैन, थ्योरी तपाईँले हेरेर पग्लाउनुहुन्छ होला, डोन्ट वरी, यसको लागि यहाँ दिनु पर्दैन है। सो हाइजेन्स प्रिन्सिपलको स्टेटमेन्ट याद राख्नु होला है। डज इट अप्लाई टु द साउन्ड वेभ इन एयर? एयर साउन्ड वेभको लागि पनि यो एप्लिकेबल छ त हाइजेन्स प्रिन्सिपल? छ भने छ, छैन भने छैन, र रिजन दिनु होला, ओके। 76 र अब 67 को सप्लिमेन्टरीमा सोधेको छ क्वेसन। अब एउटा नोट डाउन गर्नु यो क्वेसन है, यो तलको जुन क्वेसन छ है, यो क्वेसनलाई 3वटा मात्र मानिन्छ मात्र है, तर दिस 3 क्वेसन्स आर सेम होइन, यसको एन्सरहरू सिमिलर लेख्न सकिन्छ है। यहाँ हेर त, विच प्यारामिटर, प्यारामिटर भनेको त्यहाँ जसरी फोर्समा होइन एमए युज हुन्छ नि त, एमए भनेको प्यारामिटरहरू भयो हो। सो विच प्यारामिटर अफ लाइट डज नट चेन्ज अन रिफ्लेक्सन? कुन चाहिँ प्यारामिटर अफ लाइट हो? लाइटमा के हुन्छ? वेभलेन्थ हुन्छ, फ्रिक्वेन्सी हुन्छ होइन, यिनीहरू कुरा। सो कुन चाहिँ प्यारामिटर चाहिँ चेन्ज हुँदैन त है रिफ्लेक्सनमा? त्यसै गरी when monochromatic light incident on the surface, the reflected and refracted waves will have same frequency. Why? किन फ्रिक्वेन्सी सेम हुन्छ? किनकि फ्रिक्वेन्सी यस्तो प्यारामिटर जुन चाहिँ चेन्ज हुँदैन। फेरि ल, यहाँ हेर, माथिको क्वेसनको एन्सर यहीँमा है,
ल अलिअलि तर एकदम कम्प्लिटली लेख्ने यसको एन्सरहरू एकदम मजाले चट्ट पारामा लेख्ने है। यहाँ आएर यो पनि तिनटै एउटै क्वेसन हो तर घुमाएर सोधिरहेको छ हेर न। सो इफ लाइट ट्राभल्स फ्रम वन मिडियम टु एनदर मिडियम इट्स भेलोसिटी चेन्जेस इट इज ड्यू टु द चेन्ज इन फ्रिक्वेन्सी अर वेभलेन्थ। फ्रिक्वेन्सी चेन्ज हुनेको कारणले हो कि वेभलेन्थ चेन्ज हुनेको कारण हो भेलोसिटी हैन चेन्ज भइरहेछ। किन भेलोसिटी चेन्ज भइरहेछ यो कसो कारणले हो, वेभलेन्थको कारण हो कि फ्रिक्वेन्सीको कारणले एक्सप्लेन है। तपाईहरुले न्युमेरिकल हैन न्युमेरिकल टर्महरु पनि युज गर्नुपर्ने हुन्छ, फर्मुलेटिक टर्महरु युज गर्नुपर्ने हुन्छ है। आएन भने सोध्दा हुन्छ है। नत्र तपाईं कुनै नोटहरु चाहियो भने कुनै सब्जेक्टको 9817844617 मा मजाले सम्पर्क गर्न सक्नुहुन्छ। यसको यो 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 चाहिँ मोबाइलमै सेभ गर्नु होला यो नम्बर इन्ट्रान्स भनेर। मेन हामीले इन्ट्रान्सको लागि नै हो, इन्ट्रान्समा तपाईहरुलाई डाक्टर इन्जिनियर बनाउने छौं। ओके माइ पगलाहरु यहाँ हेर। त्यसैगरी अर्को क्वेशन हेर त अननर्मली इंसिडेंट। नर्मली इंसिडेंट सीधा के इंसिडेंट भनेको हुन्छ नि सीधा इंसिडेंट हैन। वेव फ्रंट डज नॉट डेविएट व्हेन इट्स ट्राभल फ्रम वन मिडियम टू एनदर। एक्सप्लेन किन हुँदैन डेविएट, नर्मल किन हुँदैन डेविएट, सीधा सीधा गइरहन्छ किन है। अब यो लेख्नु पर्यो तपाईहरुले। व्हिच प्यारामिटर अफ लाइट डज नट चेन्जेस अन रिफ्लेक्सन। सेम क्वेशन आयो किन सेम लेख्ने ल। सो सेम क्वेशन थियो। अब जम्मा दुईटा कुरा याद राख। यो सबैभन्दा सिम्पल कुराहरु थियो जुन कि 2 मार्फत तपाईलाई सोध्ने खालको क्वेशन थियो है। र यहाँबाट इफ यो च्याप्टरबाट सोध्यो भने यति नै क्वेशनहरु छन् मोस्ट इम्पोर्टेन्ट है। अरु नपढे पनि मलाई लाग्दैन कि अरु कुनै सोध्ला हैन। र यसमा अब दुईटा क्वेशन मोस्ट इम्पोर्टेन्ट छ जुन कि लङमा सोध्न सक्छ। डेरिभेसन 3 मार्कको सोध्न सक्छ तपाईहरुलाई, डेरिभेसनमा सोध्न सक्छ। ओके के सोध्छ यहाँ हेर है। तिमीलाई लगभग यो सबै यो दुईटा चाहिँ लगभग पहिला चाहिँ यो क्वेशन नै लगभग हेर लगभग भनिरहेको छु 18 टाइम्स भन्दा पनि प्लस चोटी सोधेको छ है। यो दुईटा लगाएर है 18-20 चोटी नै सोधेको होला। मैले डेट ल्याइन धेरै थियो के ल्याउनु हैन। मेरो कुरा बोलेपछि विश्वास गरिहाल्छौ तिमीहरु। सो स्टेट हाइजेन्स प्रिन्सिपल स्टार्ट छैन स्टेट हाइजेन्स प्रिन्सिपल युज इट भेरिफाई ल हैन। भेरिफिकेसन ल त्यो भेरिफाई गर्नु छ तपाईलाई। रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरीको बेसिसमा रिफ्लेक्सन भनेर तपाईलाई प्रुफ गर्नु छ र तपाईको बुकमा छ। त्यो फिगर बेस्ड भने यसको फिगर पनि दिएर तपाईले क्वेशन सोध्न सक्छ है। यसको कम्प्लिट द फिगर भनेर पनि भन्न सक्छ। जुन यसको रिफ्लेक्स वेभ थ्योरी बेसमा जुन फिगर छ नि तपाई बुक पल्टाउनुस् हेर्नु होला है। मैले यहाँ फिगर ल्याएको छैन तर यो फिगरलाई कम्प्लिट गर्नुस्। यो फिगरमा कुन लाइन कहाँ गइराछ, कुन कसरी हुन्छ, यो पनि यसको रिलेटेड पनि क्वेशन सोध्न सकिन्छ है। तर सोधेको चाहिँ छैन अहिलेसम्म है। ओके सो स्टेट एन्ड एक्सप्लेन हाइजेन्स कंस्ट्रक्शन एन्ड हाइजेन्सको कंस्ट्रक्शन एक्सप्लेन गर्नु छ र स्टेटमेन्ट दिनु छ यसको। अनि युज इट टु भेरिफाई हैन। यो मिस्टेक छ यहाँ है, ल्याम्प अफ द हैन। सो यहाँ हेर यो युज इज टु भेरिफाई रिफ्लेक्सन चाहिँ भेरिफिकेसन। तिमीलाई दुईटा कुरा हुन्छ के दुईटा कुरा तिमीले प्रुफ गर्न पर्ने हुन्छ। कहाँबाट रे युजिङ वेभ थ्योरी के रे यो च्याप्टरमा एउटा रिफ्लेक्सन र एउटा चाहिँ रिफ्र्याक्सन है। यो दुईटा कुरा चाहिँ डिफ्रेन्ट छ। तपाईँ स्पेलिङ हेर्नु होला। रिफ्लेक्सन र रिफ्र्याक्सन भनेर कुरा तपाईले प्रुफ गर्नुपर्ने हुन्छ युजिङ वेभ थ्योरी। यो च्याप्टरमा यही नै हो मेन है। र स्टेटमेन्ट अफ हाइजेन्स प्रिन्सिपल र यसको चाहिँ कन्स्ट्रक्सनहरु हाइजेन्सको हुन्छ नि कन्स्ट्रक्सनहरु वेभ थ्योरीहरुको हैन। वेभ फ्रन्टहरु वेभलेट्सहरुको पिक्चरहरु बनाउनु पर्ने हुन्छ। अनि एउटा कुरा है तपाईलाई इफ डेफिनेसन सोध्यो वेभ फ्रन्टको भने र वेभलेट्सको तपाई यसको फिगर पनि बनाइदिनु होला है। वेभ फ्रन्टको फिगर र वेभलेट्सको फिगरहरु है। ठीक छ फिगर बनायो भने मार्क्स अलिकति बढी पाउनुहुन्छ। आई मिन चान्सेस हुन्छ तपाईको मार्क्स काट्ने चान्सेस हुँदैन के। र स्पेरिकल वेभ फ्रन्टको बारेमा पनि सोध्यो भने यसको स्पेरिकल हैन वेभ फ्रन्ट बनाइदिने यस्तो टाइपको हैन। ठीक छ हैन यस्तो हैन यस्तो टाइप बनाइदिने। इफ तपाईलाई लिनियर सोधेको छ लिनियर बनाइदिने हैन। अब यसमा चाहिँ कस्तो हुन्छ यस्तो गोलो हुन्छ हैन गोलो हुन्छ। त्यसैगरी प्लेन भन्यो भने यस्तो इन्फिनिटीमा जान्छ यसको हैन। थाहा छ तपाईलाई आई होप हैन ल। सो यस्तो कुरा तपाईले बनाइदिनु पर्ने हुन्छ। यसको पिक्चरहरु बनाइदिने के। सो आजको लागि यति नै निकै इजी र रमाइलो टपिक छ यो। एकदम इजी सबभन्दा इजिएस्ट टपिक नै यही हो है। आई होप तपाईले अहिले नै तुरुन्तै यो च्याप्टर इन्ड भयो कि भ्याइदिनुहुन्छ। र विश्वास गर्नु सबै च्याप्टर सम्पूर्ण इलेक्ट्रोम्याग्नेटिजम देखि लिएर हरेक च्याप्टरको हामी फिनिश गर्नेछौँ। तर डिमान्ड अनुसार कुन च्याप्टर बढी डिमान्डमा छ त्यही अनुसारले भिडियो बनाउनेछौँ। आजको लागि यति नै। भेट्नेछौँ इन्ट्रान्स क्लासेसहरुमा। बाइ बाइ।